एउटा जंगलमा दुईवटा ब्वासोहरू थिए। ती ब्वासोहरू शिकारको खोजीमा जंगलतिर भौतारिँदै थिए। यतिकैमा उनीहरूको भेट त्यो जंगलको राजा सिंहसँग हुन्छ। सिंहसँग भइसकेपछि उनीहरू एकदमै डराउँछन्। त्यसपछि सिंहले भन्छ, आज तिमीहरू गयौ, आज म तिमीहरूको शिकार गरेर मेरो पेट भर्छु। सिंहको यो कुरा सुनेर ती ब्वासाहरू एकदमै डराएर थर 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 काम्छन्। त्यसपछि एउटा ब्वासोले भन्छ, महाराज तपाईँले हामीलाई नखानुहोस्, बरु यो जङ्गलका जति पनि शिकारहरू छन् ती शिकारहरूलाई मारेर हामीहरूले तपाईँलाई खुवाउँछौँ, हामीहरू तपाईँलाई शिकार खेल्नमा सहयोग गर्छौँ। ब्वासोहरूको यो कुरा सुनिसकेपछि त्यो सिंह खुसी हुन्छ र त्यसपछि ती तिनजना शिकारको खोजीमा जङ्गलतिर जान्छन्। शिकारको खोजीमा जङ्गलतिर जाँदै गर्दा उनीहरूले एउटा जरायो भेटाउँछन्। जरायो भेटाइसकेपछि त्यो एउटा सिंह र दुईवटा ब्वासो मिलेर त्यो जरायोको शिकार गर्छन्। त्यो जरायोलाई मार्छन्। जरायोलाई मारिसकेपछि त्यो ब्वासोले त्यो जरायोको मासुलाई टुक्रा टुक्रा पारेर तिन भागमा बराबर बाँड्छ। यसरी तिन भागमा बाँडिसकेपछि त्यो ब्वासोले सिंहलाई खान बोलाउँछ। सिंह खाना आउँछ। त्यो सिंह आफ्नो भाग देखेर एकदमै रिसाउँछ। मलाई कति थोरै भाग हो भनेर त्यो ब्वासोलाई समाएर भित्तामा पछार दिन्छ र त्यो ब्वासो त्यहीँनिर मर्छ। सिंहले अर्को ब्वासोलाई भन्छ, ल अब तिमीले भाग लगाऊ। त्यसपछि त्यो अर्को ब्वासोले भाग लगाउन सुरु गर्छ। त्यो ब्वासोले यसरी भाग लगाउँछ, त्यो ब्वासोले आफूलाई थोरै राख्छ र त्यो सिंहलाई धेरै भाग लगाउँछ। त्यसपछि सिंहलाई खाना बोलाउँछ ब्वासोलाई। सिंह खाना आइसकेपछि सिंह त्यो आफ्नो भागलाई देखेर एकदमै खुसीले गदगद हुन्छ र त्यसपछि त्यो सिंहले त्यो ब्वासोलाई सोध्छ, ओहो ब्वासो, तिमीले यति राम्रोसँग भाग लगाउन कहाँबाट सिक्यौ, कसले सिकायो तिमीलाई यति राम्रो तरिकाले भाग लगाउन? त्यसपछि त्यो ब्वासोले भन्छ, महाराज मलाई त्यो अघिको ब्वासोले सिकायो। एउटा नमस्ते गाइस, दिस इज मी घिमिरे दिपक। यो स्टोरीको मेन म्यासेज के थियो भने, हामीहरूले आफ्नो जिन्दगीमा आफ्नो मात्रै गल्तीबाट सिक्ने हो भने हामीहरूको पुरा जिन्दगी नष्ट हुनेछ, तर पनि हामीहरूले सफलता पाउन हामी पर्नेछ। त्यही भएर हामीहरू यदि लाइफमा सक्सेसफुल हुन चाहन्छौँ भने आफ्नो मात्रै गल्तीबाट होइन कि यो संसारका अरू मानिसहरूको गल्तीबाट पनि हामीले सिक्नु जरुरी छ। प्रायः हामीहरू सक्सेसफुल मानिसहरूको पछि दौडिरहेका हुन्छौँ र सर मलाई सक्सेसको टिप्स दिनुहोस्, मलाई सक्सेसको सिक्रेट बताउनुहोस् भनेर। तर हामीले एउटा के गल्ती गर्न पुग्छौँ भने हामीहरूले ती अनसक्सेसफुल मानिसहरूलाई सोध्दैनौँ, उनीहरूको ख्याल गर्दैनौँ, बिकज तिनीहरू अनसक्सेसफुल भयो भनेर। तर हामीले सक्सेसफुल मानिसहरूको एडभाइस सुन्नुको साथसाथै अनसक्सेस मानिसहरूको एडभाइस पनि सुन्नु जरुरी छ। त्यो मानिस कस्तो कार्य गरेर अनसक्सेस भयो त, त्यो व्यक्तिले कस्तो कस्तो गल्ती गर्यो, जुन हामीहरूले त्यो व्यक्तिबाट थाहा पायौँ भने हामीहरूले आफ्नो लाइफमा त्यस्तो गल्ती गर्न सक्दैनौँ, हामीले आफ्नो लाइफमा त्यस्तो गल्ती दोहोऱ्याउँदैनौँ। त्यही भएर गाइज, तपाईँहरू सक्सेसफुल हुनको लागि सक्सेस व्यक्तिको फलो त गर्नुपर्छ र यसको साथसाथै तपाईँहरूले यो समाजमा रहेका जुन अनसक्सेसफुल मानिसहरू हुन्छन् ती मानिसहरूसँग पनि त ज्ञान छ, ती मानिसहरूसँग पनि नलेज छ, ती मानिसहरूले पनि त सफलताको के थाहा पाएका हुन्छन्, तर उनीहरू अनसक्सेसफुल हुन्छन् किनकि उनीहरूले कुनै न कुनै गल्ती गरेका छन्। हामीहरूले उनीहरूसँग सल्लाह लिएर उनीहरूले कुन गल्ती गरेर फेल भए, कुन गल्ती हो त्यो गल्तीले हामीहरूलाई पनि फेल गराउँछ, यो कुरा हामीले यो समाजमा रहेका अनसक्सेसफुल मानिसहरूसँग सिक्नु जरुरी छ। अनसक्सेसफुल मानिस भन्नाले लाइफमा कामै नलाग्ने मानिसहरूसँग तपाईँहरूले एडभाइस लिनुहोस् भनेको होइन। तपाईँहरू लाइफमा जुन केही काम गर्न खोजेका व्यक्तिहरू हुन्छन्, जुन लाइफमा ठुलो ठाउँमा पुग्न चाहेका व्यक्तिहरू हुन्छन्, जुन लाइफमा सक्सेस चाहने मानिसहरू हुन्छन्, तर उनीहरूले गरिरहेको कुनै गल्तीको कारणले उनीहरू अनसक्सेस भइरहेका छन्, तपाईँहरूले त्यस्ता व्यक्तिहरूबाट सिक्नु जरुरी छ। तपाईँले आफ्नो लाइफको आफ्नो क्यारियरको स्टार्ट गर्दै हुनुहुन्छ, तपाईँले लाइफमा कुनै कार्य गर्दै हुनुहुन्छ, कुनै फिल्डमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यो फिल्डका सक्सेसफुल मानिसहरूको साथसाथै तपाईँहरूले त्यो फिल्डमा लागेका जुन सफल हुन नसकेका व्यक्तिहरूसँग पनि तपाईँले एडभाइस लिनु जरुरी छ, कुन कारणले उनीहरू सक्सेसफुल हुन सकेनन् भन्ने कुरा। त्यही भएर गाइज, आफ्नो गल्तीबाट सिक्ने हो भने हामीहरूले यो पुरा जीवन गुमाउन सक्छौँ र हामी सफल नहुन पनि सक्छौँ। त्यही भएर हामीहरू लाइफमा सक्सेसफुल हुन चाहन्छौँ, ठुलो ठाउँमा पुग्न चाहन्छौँ, धेरै पैसा कमाउन चाहन्छौँ भने हामीहरूले दोस्रो व्यक्तिहरूको गल्तीबाट सिक्नु छ, जुन गल्ती हामीहरूले आफ्नो लाइफमा फेरि गराउन परोस्। हस् त,
यदि तपाईँलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गरिदिनुहोस् र यस्तै खालको भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ भने हाम्रो घिमिरे दीपक युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् र यो भिडियो आफ्नो आफन्त इष्टमित्र साथीभाइहरूलाई सेयर गरिदिनुहोस्। तपाईँले गरेको सेयरले उनीहरूको माइन्डसेटमा केही परिवर्तन आउँछ, उनीहरू लाइफमा सक्सेसफुल हुनुहुन्छ।